वेलकम बैक माई अनदर भिडियो। आज तपाईहरुको लागि यो गोल्ड माइनरको आज हामी यहाँ पेमेन्ट प्रुफ ल्याएको छौं। सिम्पली हेर्न सक्नुहुन्छ हामी यो प्रोफाइलको आइकनमा क्लिक गर्दिन्छौं अनि सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो ब्यालेन्स भनेको यहाँ 412 रहेको छ अनि मैले यहाँ बैंक कार्ड भनेको मैले पहिला नै लिंक गरेको छु। सिम्पली यो भिडियोको अप्सन हेरिराख्नु भएको सिम्पली त्यसमा क्लिक गर्छु अनि भिडियोको अप्सनमा हेर्न सक्नुहुन्छ प्लिज इन्टर द विड्रो अमाउन्टमा मैले आफ्नो अमाउन्ट भनेको यहाँ 412 नि हाल्दिन्छु। सिम्पली हेर्न सक्नुहुन्छ यस्तै हाल्दिन्छु अनि पासवर्डमा मेरो हेर्न सक्नुहुन्छ यो पासवर्ड नि रहेको छ। मैले यहाँबाट सेभ गरेको थियो त्यसमा क्लिक गरेँ अनि सिम्पली यो विड्रो नाउमा क्लिक गर्दिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सक्सेस भइ नै सक्यो अनि तपाईले हेर्न सक्नुहुन्छ यो रेकर्डमा क्लिक गर्दिन्छु अनि सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो यहाँ रेकर्डमा हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो अनि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पेन्डिङ भनेको यहाँ 412 रहेको छ अनि हेर्न सक्नुहुन्छ मनी रिसिभ आउने भनेको यहाँ 370 रहेको छ। तपाई यहाँ पाउन सक्नुहुन्छ अनि साथीहरु जबसम्म हाम्रो यो पेमेन्ट आइरहेको छैन तबसम्म हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट यो सबै कसरी यहाँबाट कसरी के गर्ने कसरी यहाँबाट बाइन्ड गर्ने अनि कसरी यहाँबाट इन्भेस्ट गर्ने कसरी यहाँ डिपोजिट गर्ने यो सबै प्रोसेस हामी यसै भिडियोमा यो हेर्नेछौँ अनि भिडियो सुरु गरौँ। एन्ड तपाईले यहाँ जोइन हुन चाहनुहुन्छ तल डिस्क्रिप्सनमा एउटा लिंक राख्दैछु। सिम्पली तपाई त्यो लिंकमा क्लिक गरिदिनु अनि लिंकमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि सर्वप्रथम तपाई यहाँ रेजिस्टर गर्नुपर्छ। त्यसको लागि तपाईले यहाँ मोबाइल नम्बरमा तपाईले आफ्नो यहाँ हेर्न सक्नुहुन्छ प्लिज इन्टर मोबाइल नम्बर तपाईले आफ्नो यहाँ मोबाइल नम्बर राख्न सक्नुहुन्छ। सिम्पली तपाई हेर्न सक्नुहुन्छ प्लिज एन्टर भेरिफिकेसन यो कोडमा यस्तै यो गेट कोडमा क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ मोबाइलमा एउटा कोड जानेछ त्यो तपाई यहाँ फिल गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाई यहाँ पासवर्डमा तपाई आफ्नो यहाँ पासवर्ड चुज गर्न सक्नुहुन्छ। यो पेमेन्ट पासवर्ड भनेको तपाई जब यो पेमेन्टमा तपाई आफ्नो विड्रो गर्नुहुन्छ भने तपाईको त्यो काम लाग्छ अनि तपाई यो प्लिज इन्टर पासवर्ड अनि कन्फर्म पासवर्ड यो दुवै सेम राख्न सक्नुहुन्छ अनि यो फरक पनि राख्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने तपाई यो तीनटै पनि सेम राख्न सक्नुहुन्छ एन्ड म त रिकमेन्ड गर्छु कि तपाई यो दुईवटा आफ्नो हेर्न सक्नुहुन्छ यो वाला राख्नु होला एन्ड सिम्पली यो फरक राख्नु होला एन्ड सिम्पली यति गरेपछि तपाई यो इन्भिटेसन कोड त फिल नै रहेको छ अनि सिम्पली यो रेजिस्टरमा क्लिक गर्नुहुन्छ भने तपाईको यो सक्सेसफुली भइहाल्छ अनि सिम्पली यो गो टु लगइनमा क्लिक गरेर तपाई यसलाई फेरि यसलाई लगइन गर्न सक्नुहुन्छ एकदमै मजाले अनि सिम्पली मैले यो लगइन गर्छु। एन्ड साथीहरु सर्वप्रथम हामी यहाँ प्लान हेर्नेछौँ। सिम्पली तपाई यो होममा आउनु होला एन्ड सिम्पली तपाई यो प्लस आइकन देखिराख्नु भएको सिम्पली तपाई त्यसमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँ प्लान एकदमै मजाले यहाँ पाउन सक्नुहुन्छ। तपाई के वेट गर्नु होला सिम्पली तपाई यहाँ चारवटा प्लान पनि पाउन सक्नुहुन्छ। त्यस्तै हाल्न सक्नुहुन्छ लेभल 1 लेभल 2 अनि लेभल 3 यहाँ लेभल 4 मा लास्टमा रहेको छ अनि सिम्पली तपाई यहाँ प्राइसमा हेर्न सक्नुहुन्छ यो 500 रहेको छ अनि ड्युरेसन भनेको 10 दिन अनि टोटल अर्निङ भनेको यहाँ 635 रहेको छ। तपाई यहाँ पाउन सक्नुहुन्छ। तपाई 10 दिन तपाई केही पनि गर्नु पर्दैन त्यसपछि तपाई 135 रुपैयाँबाट मजाले नि अर्निङ गर्न सक्नुहुन्छ। अनि साथै तपाई यसलाई बाइ गर्न चाहनुहुन्छ भने सिम्पली यो बाइको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अनि म त रिकमेन्ड गर्छु तपाई यहाँबाट फ्रीवाला मात्र युज गर्नु होला अनि तपाई आफ्नो यो इन्भेस्ट गर्नु चाहनुहुन्छ भने तपाई आफ्नो रिस्कमा गर्नु होला किनभने तपाई यहाँ रिस्क एकदमै धेरै रहेको हुन्छ किनभने यहाँ यो कहिले बन्द हुन्छ त्यो कसैले थाहा हुन्न। सिम्पली तपाई आफ्नो रिस्कमा गर्नु होला एन्ड साथै तपाई यहाँ डिपोजिट गर्न चाहनुहुन्छ भने सिम्पली तपाई ब्याक गर्नु होला एन्ड सिम्पली तपाई होममा आउनु होला एन्ड सिम्पली यो रिचार्जको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ एन्ड जति तपाई यहाँ गर्न चाहनुहुन्छ भने सिम्पली तपाई यस्तै राख्नु होला एमाउन्ट राखिदिनु होला अनि यहाँ मिनिमम हेर्न सक्नुहुन्छ मिनिमम भनेको यो तल पाउन सक्नुहुन्छ मिनिमम डिपोजिट भनेको यहाँ 500 रहेको छ। तपाई यहाँ पाउन नै सक्नुहुन्छ। सिम्पली तपाई यस्तै पाउन सक्नुहुन्छ यस्तै हाल्दिनु होला एन्ड तपाई हेर्न सक्नुहुन्छ रिचार्ज टाइम यहाँ 24 आवर्स डे तपाई यहाँ पाउन सक्नुहुन्छ एन्ड रिचार्ज मेथड भनेको यहाँ एसेवा अर्निङ पे यहाँ खल्ती अनि बैंक कार्ड रहेको छ तपाई यहाँ पाउन सक्नुहुन्छ एन्ड तपाई यहाँ ब्यालेन्स हालेपछि सिम्पली यो कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाई यो हेर्न सक्नुहुन्छ एउटा होम पेजमा जान सक्नुहुन्छ। तपाई त्यहाँ एउटा वालेट पाउन सक्नुहुन्छ त्यो वालेटमा तपाईले त्यो ब्यालेन्स तपाई 500 पठाउनु पर्छ एन्ड तपाई हेर्न सक्नुहुन्छ यो बैंक रहेको छ सिद्धार्थ यो बैंक लिमिटेड रहेको छ। सिम्पली तपाई त्यसमा यो 500 तपाई पठाउनुहुन्छ भने तपाईको यहाँ आधा घण्टा लाग्दैन 20-30 मिनेटमा तपाईको हेर्न सक्नुहुन्छ यहाँ 30 मिनेट भित्र तपाईको यहाँ एकदमै मजाले एकदमै इजिली तपाई यहाँ हेर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ। त्यसपछि तपाई होममा आएर तपाई यहाँबाट इजिली यहाँ तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ अनि यहाँबाट कसरी यो फ्रीवाला अर्निङ गर्ने त्यसको लागि तपाई यो जान चाहनुहुन्छ भने सिम्पली तपाई यो माइक अप्सनमा क्लिक गरिदिनु होला एन्ड सिम्पली यो साइन अपको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाई यहाँ पर डे तपाई यहाँ आएर तपाईले क्लेम गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ डेली तपाई यहाँ 3 रुपैयाँ अर्निङ गर्न सक्नुहुन्छ एन्ड तपाई हेर्न सक्नुहुन्छ तपाई यहाँ 30 डेसम्म यहाँ गर्न सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ मैले पनि यहाँ 14 दिनसम्म यहाँ गरि नै सकेको छु। तपाई यहाँ पाउन सक्नुहुन्छ एन्ड मैले यहाँ फेरि भोलि यहाँ यसलाई क्लेम गर्छु एन्ड सिम्पली तपाई एउटा यो भयो फ्रीवाला अनि सिम्पली एउटा अरु पनि रहेको छ जुन तपाई यहाँबाट आफ्नो साथीलाई यहाँबाट इन्भाइट गरेर एकदमै मजाले यहाँ अर्निङ गर्न सक्नुहुन्छ
एन्ड सिम्पली यो कपी गर्नु होला एन्ड सिम्पली तपाईँ आफ्नो साथीभाइले यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ एकदमै मजाले। साथै तपाईँ यहाँ कस्टमर सर्भिस पनि पाउन सक्नुहुन्छ जुन टेलिग्रामको रहेको हुन्छ। एन्ड साथै जबसम्म हाम्रो यहाँ पेमेन्ट आइरहेको छैन तबसम्म हामी यहाँ वेट गर्नेछौँ। पेमेन्ट आएपछि हामी यहाँ फेरि आउनेछौँ। फाइनली हाम्रो पेमेन्ट आइसक्यो। सिम्पली यो विड्रोमा क्लिक गरिदिन्छु अनि यो रेकर्डमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यो मनी रिसिभ भइ नै सक्यो। एन्ड सिम्पलीमा तपाईँले आफ्नो यो एसेवा वालेटमा लगेर राखिदिन्छु किनभने मैले यो विड्रो भनेको मैले यो एसेवामा गरेको थियो। एन्ड सिम्पली यो स्टेटमेन्टमा क्लिक गरिदिन्छु। यो पहिला क्लोज गरेँ अनि सिम्पली यो स्टेटमेन्टमा क्लिक गरिदिन्छु। एन्ड सिम्पली तपाईँ यहाँ माथि नै पाउन सक्नुहुन्छ हाम्रो यहाँ 370 नै आइपुग्यो नि तपाईँ यहाँबाट मजाले नै पाउन सक्नुहुन्छ। एन्ड हामीले भनेको हेर्न सक्नुहुन्छ 370 गरेको थियो। हेर्न सक्नुहुन्छ 412 यो टोटल गरेको थियो अनि ह्यान्डल पे 10% रहेको थियो त्यसैले हाम्रो 370 आएको छ। अनि सिम्पली तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँले भिडियो मन परेको होला एन्ड भिडियो मन परेको छ भने पनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला। एन्ड तपाईँले इन्भेस्ट भनेको आफ्नो यो रिस्कमा गर्नु होला। एन्ड तपाईँको केही यो भिडियो हेरेर किन गर्नु होला किनभने यो भिडियो त तपाईँले हेर्न सक्नुहुन्छ त तपाईँले आफ्नो यो पैसा भनेको आफ्नो रिस्कमा लगाउनु होला एन्ड पछि हामीले दोष नदिनु होला। अनि आजको भिडियो पनि यही सक्नुहुन्छ। लास्ट धन्यवाद।